नमस्कार। निषेधाज्ञाको पालना गरौँ, घरभित्रै बसौँ विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म पुण्य प्रसाद धमला। हामी प्राइम टाइम्स टेलिभिजन मार्फत देशभर निषेधाज्ञाको अवस्था के छ, के कसरी आम सर्वसाधारणले निषेधाज्ञा पालना गरिरहेका छन् र सँगसँगै कोरोना जाँच, उपचार र सङ्क्रमणको अवस्था के छ र बजार पसलमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा विविध विषयमा केन्द्रित भएर हामी यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत विभिन्न गतिविधि देखाउने गर्छौं। र सँगै कोरोना महामारीको कुरा गर्नुपर्दा सरकारले सुरुवाती दिनमा जसरी आकलन गरेको थियो, सरकारी विज्ञहरूले जसरी एउटा निश्चित सीमाभन्दा माथि कोरोनाको सङ्क्रमण जाँदैन र यसबाट भयावह अवस्था आएर धेरै नेपालीहरूले ज्यान गुमाउनु पर्दैन भन्ने जुन किसिमको सरकारी विज्ञहरूको आकलन थियो, त्यसलाई चुनौती दिँदै यति बेलासम्म कोरोना सङ्क्रमितको सङ्ख्या नेपालमा 32,678 पुगेको छ भने सरकारले हिजो साँझसम्म दिएको अद्यावधि गरेको आँकडा अनुसार 157 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको छ। र सँगसँगै सरकारले पत्रकार सम्मेलन गरेर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन गरेर आधिकारिक जानकारी गराइसकेपछि मात्रै 7 जना सङ्क्रमितको मृत्यु भएको छ काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा, जसका कारण यति बेलासम्म 164 जनाले कोरोना भाइरसको सङ्क्रमणबाट नेपालमा ज्यान गुमाउनु परेको अवस्था छ। र आज मात्रै चितवन लगायतका केही जिल्लाहरूमा कोरोना भाइरस सङ्क्रमणका थप सङ्क्रमितहरू पहिचान भएको अवस्था छ भने सरकारले देशका 47 बढी जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत निषेधाज्ञा जारी गरिएको छ र ती निषेधाज्ञा जारी गरिएका जिल्लाहरूमा सरकारले शर्तसहित खाद्यान्न, तरकारी लगायतका खाद्य वस्तुका पसलहरूलाई निश्चित समय सीमा तोकेर बिहान 9 बजेसम्म र बेलुका केही समय मात्रै खुल्न सक्ने गरी एउटा निर्णय गरेको अवस्था छ। र यसले यति बेला केही दिनसम्म निषेधाज्ञा सुरु भएको सुरुवाती 1-2 दिनसम्म बजार र पसलको अवस्था सामान्य भए पनि यति बेला भने भिडभाड बढ्न थालेको छ। उपभोक्ताहरू उपभोग्य सामग्रीको किनमेल गर्न बिहानको एउटा निश्चित समयमा मात्रै खुल्ने भइसकेपछि बजार र पसल धाउन थालेका छन्। यसले गर्दा भिडभाड बढेर कोरोना महामारीको जोखिम थप विस्तार हुने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। र विशेष गरी काठमाडौँ उपत्यकाको कुरा गर्नुपर्दा काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेको अबको एक दिनमा भोलिबाट सरकारले 5 दिनको निषेधाज्ञा जारी गरेको समय अवधि सकिँदैछ र त्यसपछि समेत समय अवधि बढाउनुपर्छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरस सङ्क्रमणको महामारी थप विस्तार भइरहेको छ भन्दै जुन उपत्यका नगरपालिका मेहेर फोरमबाट स्थानीय तहले अत्यावश्यक बाहेकका सेवा विगत जस्तै गरी भदौ 15 सम्म स्थगन गर्ने निर्णय गरिसकेका छन् र उनले तीनवटै जिल्ला प्रशासन कार्यालयलाई निषेधाज्ञाको समय अवधि समेत भदौ 15 सम्म लम्ब्याउन सुझाव दिएको अवस्था छ। र कोरोना भाइरस सङ्क्रमणको सङ्क्रमित पहिचान भएसँगै कन्ट्र्याक्ट ट्रेसिङमा क्लोज कन्ट्र्याक्टमा परेका व्यक्तिहरूको पहिचान गरेर सरकारले उनीहरूलाई समेत परीक्षण गरेर कोरोनाको अवस्था के छ, कुन तहमा विस्तार भइरहेको छ भन्ने आकलन पनि गरिरहेको छ। तर काठमाडौँ उपत्यकाको हकमा कुरा गर्नुपर्दा कन्ट्र्याक्ट ट्रेसिङमा सङ्क्रमितको निकटतामा रहेका व्यक्तिहरू नै 24,000 बढी पहिचान गरिएको छ। तर ती सबैको PCR परीक्षण अहिलेसम्म हुन सकिरहेको छैन। सरकारले स्थानीय तहका उपत्यका नगरपालिका मेयरहरूको फोरमले समेत कन्ट्र्याक्ट ट्रेसिङलाई मन्त्रालयको समन्वयमा प्रभावकारी रूपमा अगाडि बढाउने भनेर निर्णय त गरेको छ। तर अहिलेसम्म कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूलाई करिब 24,000 व्यक्तिहरू सबैको परीक्षण हुन सकिरहेको छैन। यसले पनि कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूलाई समयमै सम्पर्कमा ल्याएर उनीहरूको परीक्षण गर्न नसक्दा उनीहरू मार्फत थप व्यक्तिहरूमा सङ्क्रमण विस्तार हुने जोखिम पनि बढिरहेको छ। हामी कोरोना भाइरसको महामारीले नेपालमा पारिरहेको प्रभाव र सरकारको रोकथाम तथा उपचारको पद्धति लगायतका विषयमा केन्द्रित भइरहेका छौँ र विशेष गरी सरकारले कोरोना भाइरस सङ्क्रमण र गम्भीर बिरामीहरूको सङ्ख्या बढेसँगै उपचारका लागि सहयोग गर्न निजी अस्पताललाई आह्वान गरिरहेको छ। निजी अस्पतालले सरकारसँग भन्सार छुट लगायतका स्वास्थ्य उपकरणका सामग्रीहरू खरिद गर्दा विभिन्न किसिमका सहुलियत र सुविधा लिएका छन्। तर उनीहरू यो सङ्कटको समयमा, यो महामारीको समयमा
आम सर्वसाधारणको कोरोना सङ्क्रमितको उपचार गर्नबाट भागिरहेका छन्। केही अस्पतालले परीक्षणसहित उपचार पनि थालेका छन्, तर अधिकांश निजी अस्पताल भने कोरोना भाइरस सङ्क्रमितको उपचार गर्नबाट भागिरहेका छन्। के छ त यसको वास्तविकता? सेवा र सुविधाका निम्ति मरिहत्ते गर्ने निजी अस्पताल किन बिरामीहरूको उपचारबाट भागिरहेका छन्? यसको वास्तविकतासहित हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सबैभन्दा पहिला हेरौँ यो रिपोर्ट। हामी यहाँहरूलाई जुन निजी अस्पतालले सेवा र सुविधाका निम्ति मरिहत्ते गर्ने निजी अस्पतालले उपचार गर्न नमानिरहेको अवस्था र उनीहरूले लिएका सेवा सुविधा धेरै सेवा सुविधा लिँदा पनि किन सरकारलाई सहयोग गरिरहेका छैनन् भन्ने विषयमा केन्द्रित हुनेछौँ। यो रिपोर्ट हेरौँ। जनतालाई सस्तो र सुलभ स्वास्थ्य सेवा दिन भन्दै निजी अस्पतालहरूले प्रत्येक वर्ष राज्यबाट अरबौं रुपैयाँ भन्सार छुट लिइरहेका छन्। आर्थिक वर्ष 2075-76 मात्रै निजी अस्पतालले 11 अर्ब 70 करोड 23 लाखको सामग्री खरिद गर्दा 1 अर्ब 81 करोड 38 लाख रुपैयाँ भन्सार छुट लिएका थिए। स्वास्थ्य मन्त्रालयका अनुसार मेडिकल उपकरण, एम्बुलेन्स, बस, माइक्रोबस लगायतका सामग्री आयातमा अस्पतालहरूले कुल लागतको 15.5% भन्सार छुट पाउने गरेका छन्। गत वर्ष र चालु आर्थिक वर्षमा झापाको बीएनसी अस्पतालले 12 करोड 40 लाख भन्सार छुट पाएको थियो। मेडिसिटी अस्पतालले 11 करोड 62 लाख छुट पाएको थियो। त्यस्तै ग्रान्डी इन्टरनेसनल, नर्बिक, नेसनल मेडिकल कलेज, नोबेल मेडिकल कलेज, चितवन मेडिकल कलेज, ग्रिन सिटी हस्पिटल, अन्नपूर्ण न्यूरो लगायत दर्जनौं अस्पतालले करोडौंको भन्सार छुट लिएका छन्। अस्पताल जन्य उपकरणमा मात्रै होइन, अस्पतालहरूले कर्मचारी बोक्ने बस र माइक्रो बस खरिदमा समेत भन्सार छुट लिने गरेका छन्। राज्यसँग अरबौंको भन्सार छुट लिने यिनै निजी अस्पतालले कोरोनाको महामारी झनै फैलिँदै गएका बेला राज्यले गरेको अपिल पुरै बेवास्ता गरेका छन्। कोरोना संक्रमितको उपचार गर्ने भन्दा गेटबाटै फर्काइदिने गरेका छन्। कोभिड र नन कोभिडको एकै ठाउँमा उपचार गर्न नसकिने भन्दै उनीहरूले सरकारले गरेको निर्णय नमान्ने उद्घोष गरेका छन्। सबै अरू बिरामी, नन कोभिड बिरामी पनि एक्सपोज नहोस्, अनि त्यहाँ सङ्क्रमित नआओस् भन्नको लागि गरेको हो। र अर्को कुरा चाहिँ अब त्यसमा स्वास्थ्य कर्मीहरूको पनि कुराहरू आउँछन्। स्वास्थ्य कर्मी पनि अब सीमित हुन्छन्। धेरै ठाउँमा सबै हस्पिटलमा कोरोनाको बिरामी राख्नु ठिक हो त? तपाईँहरू आफ्नो एनालाइसिस गर्नुहोस् त। सबै नन कोभिड बिरामी एकै ठाउँमा राखेर उपचार गरे राम्रै हुन्छ। हाक्का हाक्की कोरोनाका बिरामीको उपचार गर्न सक्दैनौ भन्ने निजी अस्पताल सञ्चालक विरुद्ध स्वास्थ्य मन्त्रालय आक्रामक रूपमा प्रस्तुत हुन सकेको छैन। सुविधा मात्रै लिने तर राज्य सङ्कटसँग जुधिरहँदा दादागिरी देखाउने निजी अस्पताललाई कारबाही गर्नुको सट्टा मन्त्रालय अझै पनि छलफल नै मात्र गरेर बसेको छ। फकाउने र बिन्ती गर्ने काममा मात्र मन्त्रालय सीमित भएको छ। सरकारले एक किसिमको निर्णय लिइसकेको अवस्था छ। त्यो निर्णय लिइसकेपछि अब कार्यान्वयनमा कसरी जाने, के गर्ने भन्ने सन्दर्भमा सम्बन्धित अस्पताल सञ्चालकहरूसँग र सञ्चालकहरूको छाता सङ्गठन अफिससँग उहाँहरूसँग बसेर एक किसिमको स्पष्ट कसरी काम गर्ने, कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा उहाँहरूसँग छलफल, राय परामर्श हामीले धेरै नै बढाएका छौँ, धेरै गरेका छौँ। नाफाखोर बनेका निजी अस्पताल दादागिरी शैलीमा उत्रिँदा समेत स्वास्थ्य मन्त्रालय केवल सामान्य छलफल गर्ने र फकाउने काममा मात्र केन्द्रित हुनु दुःखद भएको जनस्वास्थ्यविदहरू बताउँछन्। सरकारले हस्तक्षेपकारी भूमिका नदेखाएसम्म निजी अस्पतालहरू कोरोना संक्रमितको उपचार गर्न तयार नहुने उनीहरूको भनाइ छ। आवश्यक परे अस्पताल नै कब्जामा लिने सम्मको हिम्मत सरकारले गर्नुपर्ने उनीहरूको सुझाव छ। पक्कै पनि सरकारले सङ्कटको बेलामा सबै मिलेर कोरोना भाइरसको महामारी रोक्न आह्वान गरिरहेको छ। यति बेला निजी अस्पतालको पनि दायित्व हो। देशमा सङ्कट पर्दा यहाँका जनताहरू महामारीको चपेटामा पर्दा उनीहरूलाई सुरक्षित तरिकाले उपचार गराउने सहयोग गर्ने दायित्व निजी अस्पतालको पनि हो। उनीहरूले केवल नाफाका निम्ति मात्रै होइन, उनीहरूले सेवामूलक उद्योगमा हात हालेका छन्। सेवा दिन्छु भनेर यसरी सुचारू भइरहेका निजी अस्पतालहरू यो कोरोना भाइरस महामारीको उपचार गर्नका निम्ति जिम्मेवार बन्नुपर्छ। र कुन अस्पताललाई निजी अस्पतालले बरु सरकारसँग सहकार्य गरेर कुनै अस्पताललाई कोभिड अस्पतालका रूपमा छुट्टै सञ्चालन गर्न सकिन्छ भने त्यो सल्लाह गरेर त्यो कोभिड अस्पतालका रूपमा एउटा निश्चित अस्पताललाई, केही अस्पताललाई त्यो अस्पतालका रूपमा विकास गर्ने र बाँकी अस्पतालमा अन्य बिरामीलाई उपचार गर्ने गरी सरकारसँग समन्वयमा जानुपर्छ। यसरी एम्बुलेन्स मार्फत जोखिम मोलेर एम्बुलेन्स मार्फत अस्पतालमा विभिन्न व्यक्तिहरूले, सहयोगी दाताहरूले
बिरामीलाई पुर्याइसकेपछि उपचारबाट भाग्ने प्रवृत्ति भने गलत हो, किनकि यसैका कारण निजी अस्पताल धाउँदा धाउँदै कतिपय सङ्क्रमितहरू अस्पतालको गेटमा पुगेर र उपचार सुरु गर्न पाउँदा नपाउँदै निधन भएका तथ्यहरू देशका धेरै निजी अस्पतालबाट बाहिरिएका छन् र सरकारले सँगै निजी अस्पतालले सरकारको आह्वानलाई कार्यान्वयन गरेन भने कारबाही गर्ने पनि भनिरहेको छ र कोभिड र नन कोभिडलाई एकै ठाउँमा राखेर उपचार गर्दा बढ्न सक्ने जोखिमको ख्याल गर्दै निजी अस्पताल र सरकारबीच एउटा समन्वय हुनुपर्छ र कुनै निश्चित अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा विकास गरेर उपचार सेवा नपाएरै मर्नुपर्ने अवस्थाको अन्त्य गरिनुपर्छ। आम जनताको सबैको अपेक्षा यही छ र सँगसँगै कोरोना भाइरस कोभिड-19 को महामारी बढेसँगै सरकारले विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिरहँदा एउटा समय निर्धारण गरेर भिडभाड नगर्न, भौतिक दूरी कायम गर्न र सँगसँगै स्वास्थ्य सावधानीका मापदण्डलाई प्रभावकारी रूपमा प्रयोग गर्न आह्वान गरेर समय निर्धारण नगरिकन बजार र पसल खुल्न दियो भने ती पनि अत्यावश्यक सामग्रीका खाद्यान्न, तरकारी, दुग्धजन्य पदार्थ, औषधि लगायतका पसल खोल्न दियो भने अलिकति भिडभाड कम हुने आकलन आम सर्वसाधारणले गरिरहेका छन्। एउटा निश्चित समय तोकेर भिडभाड गराउँदा आम जनतालाई, सर्वसाधारणलाई समय तोकेर यति बजेसम्म मात्रै पसल खुल्छ भनेर भनिँदा त्यही समयमा धेरै उपभोक्ताको भिडभाड बजारमा देखिँदा जोखिम बढ्ने खालका दृश्यहरू काठमाडौँ उपत्यकासहित देशका बढी जनघनत्व भएका क्षेत्रहरूमा देखिन थालेका छन्। सरकारले निषेधाज्ञा जारी गरिरहँदा भिडभाड नियन्त्रण गरेर धेरै व्यक्तिहरूको सम्पर्क नहोस् भनिरहँदा यतातर्फ पनि विशेष ध्यान दिने हो कि योतर्फ पनि आम सर्वसाधारणले अपेक्षा गरिरहेका छन् र विशेष गरी यति बेला कोरोना भाइरसको महामारी विभिन्न क्षेत्रहरूमा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, विभिन्न खालका पेसाकर्मी, बैंक वित्तीय संस्थाका कर्मचारी, सरकारी कार्यालयमा आम सर्वसाधारणलाई सेवा दिने सेवाग्राही, सञ्चारकर्मी लगायत घरमै बसिरहेका स्थानीयमा समेत यति बेला कोरोना भाइरसको सङ्क्रमण सरेको अवस्था छ। देशका विभिन्न स्थानहरूमा भक्तपुर, काठमाडौँ उपत्यकाभित्र समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिएको हो या होइन भन्ने बारेमा स्थानीय तह र सरकारले आधिकारिक जानकारी नदिइरहँदा भक्तपुर जिल्लाले भने कोरोना भाइरस समुदाय स्तरमा फैलिएको देखिएको छ भन्ने खालको एक किसिमको अध्ययन गरेर त्यो खालको सङ्केत जारी गरिरहेको छ र यस्ता सङ्केतहरू काठमाडौँ उपत्यका बढी जनघनत्व भएका सहरसँगै वीरगञ्ज, विराटनगर, पर्साका विभिन्न स्थान लगायतका थुप्रै सहरहरूमा देखिएका छन् र सहर केन्द्रित सङ्क्रमण अलि बढी विस्तार भइरहँदा उनीहरूलाई सङ्क्रमितको सङ्गतमा रहेका व्यक्तिहरूलाई पहिचान गरेर उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङलाई अलि प्रभावकारी बनाएर उनीहरूलाई सबैलाई परीक्षणको दायरामा ल्याएर त्यो भाइरसको सङ्क्रमण कुन स्तरमा छ भन्ने जानकारी सरकारले समयमै लिन सक्नुपर्छ, किनकि कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूको परीक्षण अलि सुस्त भयो भन्ने खालका आवाजहरू विभिन्न क्षेत्रबाट उठिरहेका छन्। यतातर्फ पनि कन्ट्र्याक्ट ट्रेसिङमा काठमाडौँ उपत्यकामा मात्रै करिब 24,000 व्यक्तिहरू कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरू परीक्षण नपाइरहेको अवस्था छ भने अन्य जिल्लामा पनि देशैभर यस्तै यस्तै अवस्था छ। कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूलाई अलि बढी परीक्षणको दायरामा ल्याउन सरकारले सक्नुपर्छ र सँगसँगै हामी अलि बढी भिडभाड केन्द्रित हुने क्षेत्रहरूमा पनि का दृश्यहरू, त्यहाँका जानकारी हामीले यहाँलाई गराइरहेका छौँ। विशेष गरी तरकारी र फलफुल बजारमा भिडभाड बढ्दा जोखिम बढ्ने आकलन पनि गरिएको छ। यति बेला हामी कालीमाटी तरकारी बजार क्षेत्रमा पुगेका छौँ। त्यहाँ सहकर्मी दीपक अर्याल हुनुहुन्छ। के छ कालीमाटी तरकारी तथा फलफुल बजार, कालीमाटी फलफुल बजारको अवस्था हामी दीपक अर्यालसँग जोडिन्छौँ। यो जानकारी अब दर्शकवृन्द, हामी आज तरकारी र फलफुल जो आम नागरिकको भान्सासँग जोडिएको यो विषयवस्तुका विषयमा केन्द्रित हुँदै स्थलगत रूपमा बल्खु क्षेत्रबाट र कालीमाटी क्षेत्रबाट तपाईँलाई जोडिरहेका छौँ। तरकारी पछि यति बेला हामी फलफुल क्षेत्रमा यो फलफुल बिक्री हुने क्षेत्रतर्फ केन्द्रित हुँदैछौँ र यति बेला हामीसँग फलफुल थोक विक्रेता व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ। स्वागत छ हजुर। धन्यवाद। यो फलफुलमा एकैचोटि तपाईँको चाहिँ मूल्य वृद्धि भयो अकस्मात, अनि आम उपभोक्ताले यो चाहिँ तरकारी फलफुलमा चाहिँ एकदमै यो मूल्य वृद्धि भयो, मनमानी भयो, व्यवसायिक भनेर तपाईँहरूलाई गाली गरिरहेछन्। वास्तवमा हो?
यो एकदमै गलत हो। हाम्रो यो बजारमा अनुगमन टोली पनि आओस्, यो बेलामा पनि अनुगमनलाई हामीले स्वागत गर्छौँ। यहाँ अहिले हाम्रो जुन व्यवसायीहरूको अर्कै गुनासो छ हेर्नुहोस्, हामीले एक त यो भारतीय गाडीहरूलाई हामीले प्रवेशमा रोक लगाएका छौँ, पल्टी गरेर आउँछ, त्यसमा धेरै नाशवान चिज नाश पनि हुने अवस्था छ। र अर्को कुरा, अहिले इन्डियामा अहिले हामी भारतीय फलफुलमै निर्भर छौँ। केही मात्रामा हाम्रो केराहरू खालि अहिले हामी एउटा केही मात्रामा निर्भर भनेको 50% केरामा मात्रै छौँ। अहिले यो बिक्ने अवस्था पनि छैन। जुन यो लकडाउनको अवस्था छ यसमा आएर मलाई जहाँसम्म लाग्छ 100 रुपियाँ दर्जन परेको केरा अहिले हामीले 50 रुपियाँमा आजको दिनमा 50 रुपियाँमा बेच्दा पनि यो होलसेल बजारबाट बिक्री भएको अवस्था छैन। यो एक त लकडाउनको यो जुन अहिले यो अवस्थाले गर्दा पनि हो। अर्को कुरो, आम उपभोक्ताहरूले पनि एउटा डर त्रासको कारणले पनि अहिले यो मालमा बिक्री वितरण भइरहेको छैन। र यसै महँगोको एउटा कारण तपाईँहरूले उठाइहाल्नु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो विशेष गरी स्याउ अहिले जहिले पनि एउटा महँगोको हिसाबमा आम उपभोक्ताले स्याउलाई मात्रै लिने गरेको छ। कति रुपियाँ छ अहिले यहाँ होलसेल मूल्य स्याउ केजी? यो होलसेल एकदमै राम्रो तपाईँको फुजी स्याउ यो हेरी छ हेर्नुहोस्, 150 को पनि छ हामीसँग, 250 को पनि छ र 300 सम्म यो होलसेलमा यो फुजी स्याउ छ आफ्नो क्वालिटी अनुसारको। अरू सामान भनेको जस्तो मेवाहरू एकदमै सस्तै छ हेर्नु, अहिले 85 रुपियाँ केजी छ पर केजी। वाटरमेलनहरू जो खरबुजाहरू 40 रुपियाँ केजी छ, त्यस्तै पाइनएप्पलहरू 100 रुपियाँ पिस छ। त्यही हिसाबले गएको छ यसमा होइन। तर खुद्रामा पुग्दाखेरि त तपाईँको चाहिँ यही तपाईँले जुन 150 रुपियाँ केजीदेखि 250देखि 400सम्म 350सम्म 300सम्मका स्याउ भन्दै गर्दा ठ्याक्कै दोब्बर मूल्य चाहिँ तपाईँको चाहिँ लिइरहेको छ क्या उपभोक्तासँग खुद्रा व्यवसायले क्या। एकदम तपाईँहरू यो प्राइम टेलिभिजनलाई म अरू विशेष धन्यवाद दिन चाहन्छु, किनभने यसरी बेला बेलामा आम उपभोक्ताहरूको गुनासो तपाईँहरूले यसरी उजागर गरिदिनु भयो भने केही उपभोक्ताहरू सचेत पनि हुनुहुन्छ। कस्तो छ भने हेर्नुहोस्, बिचमा जस्तो चाइनाको बाटोहरू बन्द हुँदाखेरि केही मात्रामा एउटा सीमित व्यापारीसँग हामीले पनि विराटनगर काँकडभिट्टाबाट किनेर ल्याउँदाखेरि केही मात्रामा महँगो अवस्था पनि थियो नभएको बेलामा। अहिले अब यो कन्टिन्युज हुँदैन। यो यस्तो यो फलफुल कच्चा पदार्थ हो, यसमा आज राख्यो भने भोलि नाश हुने चिजहरू भएको कारणले यसलाई हामीले एकदमै यसलाई महँगिएर लिउँ। जस्तो फलामहरू अरू सामानहरू जस्तो हामीले यसो फलफुलमा यो एकदमै उतार चढाव गर्न हामी सक्दैनौँ। यो होलसेल व्यवसायीहरूले आज राख्यो भने भोलि फाल्नुपर्ने अवस्था आउँछ। यसमा म यो हाम्रो खुद्रा व्यवसायीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले पनि यदि बजारमा मूल्य घट्छ भने घटाएर दिने गर्नुहोस्, यदि होलसेलमा महँगो छ भने तपाईँहरूले पनि त्यही हिसाबले मार्जिन राखेर बेच्ने गर्नुहोस् भनेर म तपाईँहरूकै यही टेलिभिजन मार्फत उहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। गल्ती कसको ठ्याक्कै भन्नुहोस् है। आज चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई पनि मैले भनौँ न हामीले वास्तविकता के हो भनेर आज स्थलगत रूपमा खोज्याएका छौँ। खुद्रा व्यवसायीले गल्ती गरे या तपाईँहरू होलसेल व्यवसायले गल्ती गर्नुभयो या बिचका बिचौलियाले, जसका कारणले यहाँ 100 रुपियाँ पर्ने 150 रुपियाँ पर्ने स्याउ त्यहाँ पुग्दा 400 रुपियाँ 350मा बिक्री भएको छ। ठ्याक्कै भन्नुहोस् है। एकदम तपाईँले मैले अघि नै भनिसकेँ, एकदम तपाईँहरूलाई मुरी धन्यवाद छ। यो फलफुल भनेको नाशवान चिज, यसको कुनै मार्केट हुँदैन। हेर्नुहोस्, यो फिक्स रेट हुँदैन। तपाईँको उत्पादन बढी भएको खण्डमा यो आफसे आफ स्वतः भाउ गिर्दै जान्छ। र इन्डियामा महँगो छ भने पनि यहाँ यदि भोल्युममा बढी मात्रामा आयो भने यो राखेर रोकिने चिज होइन। यसलाई हामीले तुरुन्तै जे छ यसलाई पुँजी मात्रै उठाउँ, यसमा फाइदा नलिउँ भन्ने हाम्रो आम उपभोक्ता यो के अरे व्यवसायीहरूको एउटा चाहना हुन्छ। कहिलेकाहीँ तपाईँको इन्डियामै महँगो भएको कारणले हामी सबभन्दा ठुलो कुरो त म यसमा राज्यलाई नै दोष दिन्छु। किनभने अहिले जुन हामीले यो उत्पादन गर्न नसक्नु अनि हामी परनिर्भर अहिले भारतको चाइनाको निर्भर पर्दाखेरि त्यो मार्केटमा यदि महँगो भएको खण्डमा यहाँ स्वतः महँगिएर आउँछ। यसलाई अब हामीले आफ्नै उत्पादनलाई अलिकति प्राथमिकता दिएर यसलाई अगाडि बढ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ यो केरामा हामी अगाडि बढ्दैछौँ। जस्तो म अब तपाईँहरूको यो टेलिभिजनबाटै म अहिले भन्न चाहन्छु, हामीले भियतनामको यो ड्र्यागन फ्रुट हेर्नुहोस्, अहिले आम उपभोक्तालाई एकदम चाहना भएको चिज। भियतनामबाट ड्र्यागन फ्रुट ल्याएर यहाँ बेच्दाखेरि 300 रुपियाँ 250देखि 300 होलसेल बेच्न भ्याउँछौँ भनेदेखि हाम्रो यहाँ नेपाली किसानहरूले उत्पादन गरेकोलाई 700-800 रुपियाँ तिर्न हाम्रो उपभोक्ताहरू बाध्य छ। त्यसमा त अब हामी व्यवसायीहरू त हेर्नुहोस्, आम उपभोक्ताको चाहनुसार जे चाहनुहुन्छ त्यही हामीले भित्राउन हामी तत्पर हुन्छौँ। जस्तै आज
अहिलेको दिनमा भनौँ दैनिक कति खपत भइरहेछ फलफुल हाम्रो? यो पहिला हामीसँग एक्ज्याक्टली डाटा त छैन, तर पहिला भन्दा अहिले 50% यो फलफुलहरू पक्कै पनि यति बेला निषेधाज्ञा जारी गरिरहेका क्षेत्रहरूमा तरकारी फलफुल लगायतका उपभोग्य वस्तुहरूको मूल्य वृद्धि पनि आकाशिएको छ, किनकि यसलाई मौकाका रूपमा उपभोक्तालाई मारमा पुर्याउने गरी केही व्यवसायीले खेलेको भूमिकामा पनि सरकारको अनुगमन पुग्नुपर्छ। हामी अहिलेलाई भने समाचारका लागि विश्राम लिन्छौँ, पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।